बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय विषयहरूको चर्चा परिचर्चा निरन्तर गर्दै आएका छौँ। एक किसिमले भन्ने हो भने हामीले यो इमेज च्यानल मार्फत एउटा ज्ञान यज्ञ चलाइराखेका छौँ। गीताको 6औं अध्यायमा भगवान श्रीकृष्ण र अर्जुनको बीचमा ध्यान योगको बारेमा संवाद भइराखेको छ र त्यही सन्दर्भमा वास्तविक योगी अथवा योगारूढ भनेर कसलाई भनिन्छ, हामीले मुक्तिको लागि सधैँ अभ्यास गर्नुपर्छ भनेर शास्त्रको चर्चा गर्ने क्रममा अथवा हामीले कतै गएर गुरुहरूबाट शास्त्रको प्रवचन श्रवण गर्ने बेलामा त्यो मुक्तिको लागि, मुक्त बन्नको लागि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुराहरू धेरै श्रवण गर्छौँ। त्यो वास्तवमा त्यो मुक्त अवस्था भनेको के हो? त्यही मुक्त अवस्थालाई यहाँ भगवान श्रीकृष्णले योगारूढ भनेर भन्नुभएको छ, अथवा योगको अभ्यास गरेर जो योगमा आरूढ भनेको त्यसमा चढेको अर्थात् त्यो अवस्थालाई प्राप्त गरेको भन्ने अर्थ हुन्छ। योगको अभ्यास गर्दैमा त्यो योगी बन्दैन। योगको अभ्यासबाट जसले सिद्धि प्राप्त गर्छ त्यो बल्ल वास्तविक योगी हो। त्यसैलाई यहाँ योगारूढ भनेर भनियो। अब त्यो योगारूढ हामी पनि त्यो अवस्थामा पुग्न चाहन्छौँ। हामी प्रत्येक मानिसलाई त्यो साधनाबाट योगी बन्ने चाहना हुन्छ। अब यहाँ हाम्रो फेरि यसमा अलिकति धेरै मानिसहरूको बुझाइ अलि सङ्कुचित बुझाइ हुन सक्छ। हाम्रो मस्तिष्कमा, हाम्रो मानस पटलमा योगी भन्ने बित्तिकै दारी कपाल पालेको, गेरुवा वस्त्र लगाएको, घर परिवार सबै त्याग गरेर हिँडेको व्यक्ति भनेर मात्रै हामीले सम्झिने गर्छौँ। तर यहाँ भगवान श्रीकृष्णले जुन योगी भनेर यहाँ भन्नुभएको छ, यसले त्यो एउटा स्वरूपलाई मात्रै अथवा वस्त्र, दारी कपाल इत्यादिलाई हेरेर त्यसलाई योगी भनेर यहाँ भन्नुभएको छैन। र प्रत्येक मानिस साधनाबाट गृहस्थी पनि योगी बन्न सक्छ। त्यसो भएर यो मार्ग भनेको अत्यन्त सुन्दर मार्ग छ।
प्रत्येक व्यक्तिका लागि, प्रत्येक मानिसको एउटा जीवनलाई अत्यन्त सहज मार्ग प्रदान गर्ने आधार भनेको यो श्रीमद् भगवत गीता छ। त्यसो भएर हामी सबैले हाम्रा कर्मलाई, जति कर्म हामीले गरिरहन्छौँ ती प्रत्येक कर्मलाई हामीले यदि योगको रूपमा लिएर ती कर्मलाई गर्न सक्यौँ भने हामीलाई कर्म गर्दाखेरि त्यो कर्मबाट थकान हुन्छ। मैले यति कर्म गरेँ, यो कर्मको मैले यथेष्ट फल प्राप्त गर्न सकिनँ भन्ने फेरि त्यही कर्मकै कारणले हामीलाई चिन्ता उत्पन्न हुन्छ, ती विविध समस्याहरू उत्पन्न हुन्छन्। तर यदि ती हामीले गरिराखेकै कर्मलाई हामीले योगको रूपमा बुझेर ती कर्मलाई योग बनाएर गर्न सक्यौँ भने त्यहाँबाट कुनै पनि समस्या उत्पन्न हुँदैन। त्यसबाट सजिलै हामीले ती कर्मबाट पूर्णता प्राप्त गर्न सकिन्छ। अब कर्मै नगर्ने त हुन सक्दैन, किनभने भगवानले भन्नुभयो मनुष्यले शरीर धारण किन गर्यो भन्दाखेरि त्यही कर्मकै लागि शरीर धारण गरेको हो। कर्म त यद्यपि हामीले यो शरीरलाई, भौतिक शरीरलाई अनित्य छ भनेर भन्छौँ, तर अनित्य भए पनि नित्य शरीरले जति कुराहरू हामीलाई हराएको छ, बताएको छ, उसले बताए अनुसार हाम्रो बुद्धिले, मनले निर्देशन गरे अनुसार सबै कर्म गर्ने त फेरि यही शरीरकै माध्यमबाट हो। यो शरीर बिना त कर्म सम्भवै छैन। त्यसो भएर कर्मको, यो शरीर धारण गरिसकेपछि कर्म गर्नु अनिवार्य हुन्छ। यदि म कर्मबाट अलग भएर कर्मलाई त्याग गरेर बस्छु भनेर त्यो सम्भव हुँदैन। यदि कसैले त्यो प्रयत्न गर्छ र कर्मको त्यागलाई योगी भनेर परिभाषित गर्छ भने त्यो शास्त्रले बताएको बाटो होइन र त्यसले जुन कल्याणको अपेक्षा गरेर त्यो गरिराखेको छ त्यो कल्याण पनि प्राप्त हुँदैन। त्यसकारण अब त्यो कर्म गर्दाखेरि हाम्रा प्रत्येक कर्मलाई हामीले योग बनाउने र आफूलाई एउटा वास्तविक कर्मयोगी बनाउने, यो प्रत्येक साधकले, प्रत्येक गृहस्थीले, यो सबै मानिसले यसको अभ्यास गर्न सकिन्छ र त्यो सबैलाई हुने गरी त्यस्तो बाटो यो श्रीमद् भगवत गीतामा बताइएको हुनाले सबै शास्त्रको सार पनि यसलाई भनियो। त्यसो भएर यसको गीताको महात्म्यमा भनियो सर्वशास्त्रमयी गीता, सम्पूर्ण शास्त्रको सारले युक्त भएको शास्त्र भनेको गीता हो। त्यसले गर्दाखेरि पनि यसमा जीवन जगतका यावत विषयहरू यसभित्र छन्। हामीले ती प्रत्येक विषयलाई कुनै पनि नछुट्ने गरी सकेसम्म तिनको चर्चा गर्ने, बताउने प्रयत्न हामीले गरिराखेका छौँ र यहाँ त्यही सन्दर्भमा अब त्यो योगी अथवा त्यो योगारूढको अवस्था के कस्तो हुन्छ भन्दा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही कुरा भन्नुभयो, ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रियः युक्त इत्युच्यते योगी समलोष्टास्म काञ्चन। ज्ञान विज्ञान तृप्तात्मा, सबभन्दा पहिला हामीले बुझ्नुपर्ने ज्ञान र विज्ञानले तृप्त भएको। अब त्यो योगी भइसकेपछि मनुष्य कस्तो हुन्छ? सधैँ हामीले साधनाका कुरा गऱ्यौँ, साधना गर्नुपर्छ भन्यौँ, त्यो साधनाको विधिको कुरा बतायौँ। अब त्यो साधनाको विधि पुरा गरिसकेपछिको परिणाम अथवा त्यो योगको फल के हुन्छ त भन्दा ज्ञान र विज्ञानले मनुष्य तृप्त हुन्छ। अब यहाँ
ज्ञान भनेको कर्म र अकर्मको बोध। शरीरले कर्म गर्नुपर्ने छ, ती प्रत्येक कर्महरूको बारेमा जानकारी प्राप्त गर्नु, यो कर्म हो यो अकर्म हो भन्ने कुराको बोध गर्नु भनेको ज्ञान हो। अब ज्ञानले मात्रै पुग्दैन, त्यसमा ज्ञानसहित विज्ञान पनि चाहिन्छ। अब विज्ञान भनेको के? विशिष्ट ज्ञानम विज्ञानम। त्यो ज्ञान भन्दा पनि विशेष प्रकारको ज्ञानलाई विज्ञान भनियो, अथवा जसलाई प्रत्यक्ष रूपमा आफूले साक्षात्कार गरेको छ, अनुभव गरेको छ, त्यो विज्ञान भयो। जस्तो कि यहाँ अध्यात्मको मार्गमा ध्यानबाट, योगबाट शरीरमा फुर्ती बढाउन सकिन्छ, अर्थात् हाम्रो शरीरलाई सहज रूपमा कर्ममा लगाउन सकिन्छ भन्ने कुरा शास्त्रले बताएको कुरा हामीले थाहा पायौँ, त्यो ज्ञान भयो। अब त्यो थाहा पाइसकेपछि त्यसलाई हामीले साँच्चीकै अभ्यास गर्यौँ र त्यो जुन हामीलाई ज्ञान थियो त्यो ज्ञानलाई, ज्ञानबाट प्राप्त भएको कुरालाई हामीले प्रत्यक्ष अनुभव गर्यौँ भने त्यो विज्ञान भयो। त्यसो भएर यहाँ ज्ञानले मात्रै पनि मनुष्य पूर्ण हुँदैन, यी दुवै ज्ञान र विज्ञानले दुवैले तृप्त भएको हुन्छ। कुनै पनि कुराको सूचना, त्यो जानकारी थाहा पाएको मात्रै नभएर त्यसलाई उसले प्रत्यक्ष अनुभव गरेको हुन्छ। अब यसरी भगवानलाई, भगवत प्राप्ति गर्न सकिन्छ, यसरी मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने विधि थाहा पाउनु ज्ञान भयो, र त्यो परमात्माको स्वरूपलाई साक्षात्कार गर्नु, त्यसलाई प्रत्यक्ष अनुभव गर्नु त्यो विज्ञान भयो। त्यसो भएर ज्ञान विज्ञान दुवै सँगसँगै चाहिन्छन् र यी क्रमशः प्राप्त हुन्छन्। ज्ञान विज्ञान तृप्तात्मा। अब त्यसरी तृप्त भएको जीवात्मा कूटस्थो विजितेन्द्रिय। अब इन्द्रियहरूमाथि विजय प्राप्त गरेको, उसले पूर्ण रूपमा इन्द्रियमाथि विजय प्राप्त गरेको हुन्छ। जति पनि मनुष्यबाट कर्म भइराखेका छन् ती कर्महरू का विषय भनेका इन्द्रियका विषय हुन्। पाँचवटा ज्ञानेन्द्रिय छन्, ती पञ्च ज्ञानेन्द्रिय मार्फत मनुष्यले ज्ञान प्राप्त गर्छ र ती पाँचवटा ज्ञानेन्द्रियका विषय यावत विषयहरू छन् र ती विषयलाई कहाँ उपयुक्त छ, कहाँ अनुपयुक्त छ, ती विषय जस्तो ठाउँमा पनि ती इन्द्रियहरू प्रवृत्त हुन सक्छन्। जस्तै हामीले विचार गर्न सक्छौँ, पञ्च ज्ञानेन्द्रिय मध्ये एउटा चक्षु आँखो हो। आँखाले हेर्ने काम गर्न सक्छ, हामीले हेरेर धेरै ज्ञान प्राप्त गर्न सक्छौँ, तर हेर्ने कुरा त यावत विषयहरू हुन्छन् र त्यसमा कस्ता कस्ता विषयहरू मेरो लागि आवश्यक छन्, मेरो लागि उपयुक्त छन् भन्ने विचार गरेर त्यस्ता विषयमा मात्रै चक्षुलाई, आँखालाई प्रवृत्त बनाउनु। अब यी कर्ण प्राप्त गरेका छौँ, कान, यी कानले हामीले राम्रा कुरा, नराम्रा कुरा, संसारमा त सबै किसिमका कुराहरू छन्। अब ती आफूलाई चाहिने विषयमा मात्रै ती इन्द्रियहरूलाई लगाउनु भनेको तिनमाथि विजय प्राप्त गर्नु हो।
जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। अब यी विषयहरू विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल। अब ती प्रत्येक इन्द्रियका आफ्ना आफ्ना काम छन्, आफ्ना आफ्ना विषय छन्, तर त्यो विषयको एउटा आधारमा एउटा परिधिमा मात्रै लगाउनु अर्थात् तिनलाई उपयुक्तता र अनुपयुक्तता विचार गरेर तिनमा प्रवृत्त बनाउनु भनेको इन्द्रियमाथिको विजय प्राप्ति हो। अब ज्ञान र विज्ञानबाट तृप्त भएको इन्द्रियमाथि पूर्णतया विजय प्राप्त गरेको व्यक्ति कूटस्थ। अब यहाँ कूट शब्द प्रयोग गरिएको छ। यो कूट शब्दका विभिन्न अर्थ हुन्छन्, तर यहाँ मुख्य यो शब्दले यहाँ निर्देश गर्न खोजेको भनेको त्यो आरण भन्ने हुन्छ जहाँ फलामका विभिन्न सामानहरू, हात हतियारहरू बनाउँदाखेरि त्यसको प्रयोग हुन्छ। त्यो एउटा फलामको अलिकति लाम्चो लाम्चो आकारको त्यो आरण हुन्छ जहाँ फलामका ती भाँडाहरू बनाउने ठाउँमा हामीले त्यो देख्न सक्छौँ। र त्यसमाथि राखेर विभिन्न सुन चाँदी आदि धातुहरूलाई त्यसमा राखेर त्यसलाई पिटेर विभिन्न गरगहना सरसामानहरू बनाउने गरिन्छ। तर त्यसमाथि राखेर धेरै प्रकारका ती सामग्रीहरू बनाए पनि त्यो आरण अर्थात् त्यो जसमाथि त्यो राखिएको छ त्यो जस्ताको त्यस्तै हुन्छ, त्यसको स्वरूपमा कहिले पनि फेरिँदैन। हो त्यसैलाई यहाँ कूटस्थ भनेको विकार रहित, जसमा कुनै पनि किसिमको विकार उत्पन्न हुन्न भनेको जसले त्यो योगलाई पूर्णतया प्राप्त गरेको छ त्यसलाई यी सांसारिक विषय अथवा सुख दुःख अनुकूलता प्रतिकूलता यस्ता विषयहरूले कहिले अत्यन्त सुखी बनाउने, कहिले असाध्यै चिन्तित बनाउने त्यो नभएर त्यहाँ पनि समभाव र समदृष्टि भएको हुन्छ। समाजमा कसैलाई अत्यन्तै सम्पन्न देख्ने, कसैलाई अत्यन्तै विपन्न देख्ने, सानो ठुलो देख्ने, त्यस किसिमको त्यो भेद दृष्टि पनि योगीमाथि हुँदैन। त्यो योगबाट पूर्णता प्राप्त गरेको व्यक्तिमा त्यो भेद दृष्टि कहीँ पनि हुँदैन। त्यसो भएर शास्त्रले त हामीलाई यस्तो बाटो सिकाएको छ, यस्तो मार्ग हामीलाई सिकाएको छ, यो प्रकृतिमा भएका, यो विश्व ब्रह्माण्डमा भएका प्रत्येक जीवलाई तिमीले एउटा दृष्टिले हेर, सबैप्रति समान आँखाले तिमीले हेर। यहाँ हाम्रो यदि समाजमा हामीले त्यसरी व्याख्या गर्ने गरेका छौँ, त्यसरी बुझ्ने गरेका छौँ भने पनि त्यसमा हामीले सही बुझ्न नसकेको हो, यसलाई ख्याल गर्नुपर्छ। र शास्त्रले कहीँ कतै पनि या त एउटा जीवलाई मात्रै नभएर प्रकृतिका यावत वस्तुलाई समभावले हेर। वेदमा भनियो भद्रं कर्णेभिः शृणुयाम, मेरा यी कान छन्, मैले यो कानले कहिले पनि नराम्रो सुन्नु नपरोस्। हामीले प्रार्थना गर्छौँ, प्रार्थना गर्दाखेरि अथवा विभिन्न स्वस्ति वाचन मङ्गलाचरण गर्ने गर्छौँ, त्यसमा त्यो प्रार्थनामा के भनियो भने भद्रं कर्णेभिः शृणुयाम, मैले मेरा यी कानले जहिले पनि सबैको कल्याणको कुरा मात्रै सुन्न पाऊँ।
सबैको कल्याण भएको कुरा मात्रै सुन्न पाऊँ। मित्रस्य चक्षुका समीक्षामहे, मैले प्रत्येक मानिसलाई, प्रत्येक जीवलाई मैले मित्रका आँखाले हेर्न पाऊँ। अब त्यस्तो निर्देश वेदले गरेको छ। यो मैले भनेको यो वेदकै प्रत्यक्ष वाक्य हो। अब यहाँ शास्त्रले पनि त्यो समभाव समदृष्टि बनाएर तिमीले व्यवहार गर भनेको छ। यहाँ कसैप्रति पनि भेद गर, सानो देख, ठुलो देख भनेर शास्त्रले भनेको छैन। यदि त्यस्तो अवस्था, यदि हामीले त्यस्तो व्यवहार हामीले गर्ने गरेका छौँ भने त्यो हाम्रो अज्ञानता हो र त्यो अज्ञानतालाई हामीले चिर्नुपर्छ, त्यो अज्ञानतालाई हटाउनुपर्छ। र त्यसरी योगबाट, साधनाबाट पूर्ण भएको मानिसको उसको व्यवहार पनि त्यस्तै हुन्छ। सबैप्रति, सबैलाई मित्रको दृष्टिले हेर्छ, सबैप्रति समभाव राख्न सक्दछ। र त्यसैलाई अझै यहाँ अत्यन्त राम्रो एउटा जीवमाथि अथवा सजीव प्राणीहरूमाथि मात्रै नभएर युक्त इत्युच्यते योगी समलोष्टास्म काञ्चन। अब युक्त अथवा मुक्त योगी भनेर त्यसलाई भनिन्छ जसले एउटा सजीव प्राणी मात्रै नभएर निर्जीव वस्तु, समलोष्टास्म काञ्चन। लोष्ट भनेको एउटा माटोको डल्लो, माटोलाई, मृत्तिकालाई, अस्मन भनेको ढुङ्गालाई र काञ्चन भनेको सुनलाई। अब यी निर्जीव वस्तु हुन्, निर्जीव पदार्थ हुन्। तर त्यो योगीले यी पदार्थलाई पनि समान रूपमा हेर्छ। भनेपछि सजीवमाथि, जीवहरूमाथि त्यहाँ भेद दृष्टिको त कुरै भएन। त्यसरी सबैलाई जब समान रूपमा, एउटै रूपमा देख्न सकिन्छ, त्यसपछि मान्छे असन्तुष्ट र अतृप्त कसरी बन्छ भने कसैलाई अत्यन्त ठुलो देख्छ र उसलाई जीवनभरि त्यही त्यो ठुलो भन्दा पनि ठुलो बन्ने हुटुटी रहिरहन्छ। अनि कसैलाई अत्यन्त सानो देख्छ अनि त्यसपछि त्यसप्रति अपमान र नराम्रो व्यवहार गर्न थाल्छ, आफूलाई ठुलो ठान्छ। त्यति बेला आफूमा अहङ्कार जन्मिन्छ र अहङ्कार र अतृप्ति नै जीवनमा सबभन्दा ठुलो दुःखको कारक हो। र यो अहङ्कार र अतृप्तिबाट मुक्त हुनको लागि हामी सबै मानिस, प्रत्येक मनुष्य योगी बन्ने प्रयत्न गर्नुपर्छ। र योगी बनिसकेपछि हामी त्यो अहङ्कारबाट र अतृप्तताबाट मुक्त हुन सक्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल असार 8 गते बुधबार, ईस्वी सम्वत 2022 जुन 22 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष नवमी तिथि, उत्तरा भाद्रपदरा नक्षत्र बिहान 10:07 सम्म रहनेछ। त्यसपछि रेवती नक्षत्र सुरु हुनेछ। सौभाग्य योग, तैतिल करण, आनन्दादि योगमा लुम्ब योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 सम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन।
अध्ययन अध्यापनको कार्य अथवा बौद्धिक कार्यमा अवरोध सिर्जना हुने योग रहेको छ। त्यसै गरी आम्दानीका क्षेत्रमा अवरोध उत्पन्न हुनेछ। विभिन्न बाधा व्यवधानहरू सिर्जना हुनेछन्। व्यापार व्यवसायबाट नोक्सानीको अवस्था बेहोर्नुपर्ने हुनसक्छ भने स्वास्थ्यमा पनि केही जटिलताहरू समस्याहरू सिर्जना हुन सक्छन्। शत्रुहरूबाट जोगिएर सतर्क भएर अगाडि बढ्नुहोला। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बुवा आमाको आशीर्वाद लिएर अथवा सरसल्लाह लिएर कुनै काम गर्नुभयो भने त्यसबाट सफलता प्राप्त गर्न सकिने योग रहेको छ। त्यसै गरी आजको दिनमा मान सम्मान प्राप्त गर्ने, जागिरमा पदोन्नति हुने, त्यसै गरी बोलीको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरू सुल्झाउन सकिने अवस्था पनि रहेको देखिन्छ। शत्रुहरूमाथि पराजित गरेर आफ्ना काम पुरा गर्न सकिने अवस्था पनि रहेको देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आफन्तहरूबाटै धोकाको सामना गर्नुपर्ने अवस्था रहने देखिन्छ भने मित्रजनहरूमा पनि वाद विवादहरू सिर्जना हुने अवस्था रहेको छ। त्यसै गरी आर्थिक लेनदेन अथवा धनको कारोबारको कार्य आजको दिनमा नगर्दा नै राम्रो हुने देखिन्छ। त्यसै गरी महत्त्वपूर्ण कार्य अथवा दीर्घकालीन रूपमा प्रभावमा पार्ने कुनै नयाँ योजना अथवा नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा सकेसम्म त्यसलाई रोक्नुभयो अथवा अर्को कुनै नयाँ दिनमा शुभ दिनमा गर्नुभयो भने तपाईँले अपेक्षा गरे अनुसारको उपलब्धि हासिल हुन सक्नेछ। त्यसै गरी आजको दिनमा मनमा पनि निराशा उत्पन्न हुनेछ र मन चञ्चल बन्ने अवस्था रहेको देखिन्छ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ र आम्दानीको अवस्थामा पनि रुकावट आउनेछ अथवा आर्थिक अवस्था दयनीय हुने अथवा सङ्कटको स्थिति सामना गर्नुपर्ने पनि हुन सक्ने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा आलस्यता उत्पन्न हुनेछ। कार्यक्षमतामा कमी आउनेछ। रोकिएका कामहरू पुरा गर्ने सोचमा हुनुहुन्छ भने ती काम पुरा गर्न गाह्रो हुनेछ। त्यसै गरी महत्त्वपूर्ण अवसरहरू हातबाट फुत्किने, सानो गल्तीबाटै ठुलो खालको क्षति बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ भने यात्रा पनि केही कष्टकर हुन सक्ने अवस्था रहेको देखिन्छ। जोखिमपूर्ण कामहरूबाट सावधानी अपनाएर अगाडि बढ्नुहोला। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचार प्रवाह हुनेछ। त्यसै गरी दाम्पत्य जीवन, प्रेम जीवनमा सफलता प्राप्त गर्न सकिने अथवा अपेक्षा गरी अनुसारको सहयोग प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी भूमि भवन वाहनको कारोबार गर्दाखेरि पनि अपेक्षित रूपमा लाभ प्राप्त गर्न सकिनेछ। त्यसबाट सफलता आर्जन गर्न सकिनेछ र धर्म कर्ममा मन जानेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शुभ खालका समाचार सुन्न पाउँदाखेरि मन अत्यन्तै प्रफुल्लित हुनेछ। त्यसै गरी दीर्घकालीन रूपमा प्रभावमा पार्न सक्ने कामको अथवा विगतमा बनाएका योजनाहरूलाई आजको दिनमा मूर्त रूप दिनुभयो अथवा त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नुभयो भने तपाईँले अपेक्षा गरे अनुसारको सफलता प्राप्त गर्न सकिनेछ। लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पुरा हुनेछन् र कार्यक्षेत्रमा पनि साथी सहकर्मीको सहयोग हौसलाको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू सहजै रूपमा कुशल रूपमा पुरा गर्न सकिने अवस्था रहनेछ। तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आय आर्जनमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा उन्नति हुने योग रहेको देखिन्छ भने साझेदारीबाट गरिएका कामहरूबाट पनि सफलता प्राप्त गर्न सकिने योग रहेको छ। पति पत्नीको सहकार्यमा महत्त्वपूर्ण कार्य योजना अथवा कार्य आरम्भ हुने अवस्था रहेको देखिन्छ भने नयाँ क्षेत्रमा लगानी गर्नको लागि पनि आजको दिन त्यसको लागि अनुकूल रहेको देखिन्छ। त्यसै गरी यात्रा अत्यन्तै रोमाञ्चक रूपमा हुनेछ। बोलीमा मिठास बढ्नेछ। बोलीको प्रभावको कारणले गर्दाखेरि विवादहरू सुल्झिनेछन् अथवा नयाँ कामको अवसर पनि जुर्नेछ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा नीति नियम कानुनको उल्लङ्घन गर्दाखेरि सरकारी पक्षबाट अथवा प्रशासनबाट दण्ड जरिवानाको अवस्था बेहोर्नुपर्ने
योग पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि नीति नियम कानुनको उल्लङ्घन नगरिकन अगाडि बढ्नुहोला। त्यसै गरी कसैको उक्साहटमा लागेर आज कुनै काम नगर्नुहोला, त्यसले तपाईँलाई क्षति पुर्याउन सक्छ। धन सम्पत्ति चोरी हुन सक्ने योग पनि रहेको देखिन्छ। आफ्नो धनमाललाई सुरक्षित बनाएर राख्नुहोला। त्यसै गरी आजको दिनमा प्रेमी प्रेमिकासँग मनमुटाव उत्पन्न हुनसक्छ अथवा एकअर्काले विश्वास नगर्दाखेरि अविश्वासको अवस्था सिर्जना हुँदाखेरि मनमुटाव सिर्जना हुने भएको हुनाले एकअर्काको मनोभाव बुझेर अगाडि बढ्नुहोला। धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सत्कर्म शुभ कर्महरूतर्फ मन आकर्षित हुनेछ। सहयोगको भावनामा वृद्धि हुनेछ। सामाजिक राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो उचाइ बढाउनेछन्। त्यसै गरी आजको दिनमा मातापिताको सहयोगमा गरिएका कामहरूबाट उल्लेख्य रूपमा सफलता सिद्धि प्राप्त गर्न सकिनेछ। लामो समयदेखि रोकिएका बन्न बाँकी रहेका कामहरू पनि पुरा हुनेछन्। त्यसै गरी आफूलाई दिएको जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिनेछ र नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ। मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि केही होसियारी अथवा सावधानी अपनाएर मात्रै बोल्नुहोला, अन्यथा त्यसले विवाद निम्ताउन सक्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा आर्थिक रूपमा केही कमी अथवा आर्थिक अभावको सामना गर्नुपर्ने स्थिति पनि रहेको छ। परिवारमा केही मनमुटाव उत्पन्न हुने, पारिवारिक सदस्यहरू बीच एकापसमा सौहार्दपूर्ण वातावरण नहुने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिनमा संयमित भएर धैर्य बनेर अगाडि बढ्नुपर्ने स्थिति रहेको देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा घरायसी विवादहरू झमेलाहरूको कारणले गर्दाखेरि मानसिक रूपमा तनावको स्थिति सिर्जना हुनेछ। त्यसै गरी काम गर्ने उत्साहमा कमी आउनेछ। विरोधीहरूले फाइदा उठाउनेछन्। खुट्टा तान्न खोज्नेहरू सक्रिय भएर काम बिगार्न खोज्नेछन्। त्यसै गरी धन सम्पत्ति पनि क्षय हुने योग रहेको देखिन्छ भने खर्चमा पनि अनावश्यक क्षेत्रमा खर्च वृद्धि हुने योग रहेको देखिन्छ। खर्च गर्दाखेरि संयमित भएर गर्नुहोला। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूलाई विजय प्राप्त गरेर उनीहरूका अवरोधहरूलाई पन्छाएर नयाँ कार्यको थालनी गर्ने योग रहेको देखिन्छ। त्यसै गरी मित्रजनहरूबाट प्रशस्त रूपमा सहयोग प्राप्त हुँदा आफ्ना महत्त्वपूर्ण कामहरू सुल्झाउन सकिनेछ। त्यसै गरी धर्मकर्ममा मन जानेछ। पारिवारिक मिलन हुनेछ। लामो समयदेखि बिछोड भएका व्यक्तिहरूसँग पुनर्मिलन हुनेछ। त्यसै गरी मिष्ठान्न भोजन रमाइलो लगायतका उल्लासमय अवस्थाबाट दिन व्यतीत हुने योग रहेको देखिन्छ। यतिन्जेल हामीले प्रस्तुत गऱ्यौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा र तपाईँले आफ्नो जन्म दाको नामको आधारमा राशिको निर्धारण हुन्छ। यदि आफ्नो जन्म समयको आधारमा बनाइएको चिनामा अथवा चिना छैन भने आफ्नो प्रचलित नामको आधारमा पनि राशिफल हेरेर आफ्नो दिनको मार्गदर्शन गरेर अगाडि बढ्न सक्नुहुनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। ॐ यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अरिहन्नित जैन शासनरथ कर्मेति मीमांसका सोऽयं नो विदधातु तवाञ्छितफलं त्रैलोक्यनाथो हरि। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तु विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तु भनेको के हो? यहाँहरूले अघिल्ला श्रृङ्खलादेखि नै सुनिसक्नुभयो कि वास्तु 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 वास्तु। वाट इज वास्तु? वास्तु भनेको के हो? वास्तु भनेको यस्तो चिज हो कि जसले सुख शान्ति र समृद्धि ऐश्वर्यलाई निरन्तर
दिइरहन्छ। त्यो नै वास्तु। यो कहिलेबाट आयो? परापूर्व कालदेखि नै जब मानव सभ्यतामा ओडार कन्दराहरूमा मानव बस्दथे, त्यो बेलादेखि नै वास्तु कुन्दै आएको रहेछ। जसरी भगवानलाई हामीले आरती उतार्छौँ, त्यस्तै प्रकारले संयम सुर सरिताको अविरल धारा बहोस्। प्रभु, जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस् भने जस्तै नै जहाँ जुन परिस्थिति जस्तो समय भए पनि हामीलाई चाहिँ नि वास्तुशास्त्र अनुसारको नीति नियमले शान्ति समृद्धि होस्। हजुरबा असाध्यै धनी रे, बुवा ठिकठिकै हुनुहुन्थ्यो अरे, छोराहरू बहुत गरिब भए। किन भन्दाखेरि त्यहाँ एक त न्यायचितको सम्पत्ति भएन, अर्को ज्योतिषशास्त्र त्यो कुलले मानेन, अर्को वास्तुशास्त्र भन्ने कुरो थाहा भएन। हजुरबुवाले उ बेलामा टन्न चाम्रे ढकने खिर खुवाएर, ए माइला त्यो माथिको कालो लेले भनेर दलिनबाट ल्याएर जुन थिचाएका जग्गा छोराले स्वा पारेर खाए। अलिअलि बाँकी नातिले नै खाइदिए। अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठति, चैकादश वर्षे प्राप्ते समूलं तद्विनश्यति। अन्याय गरेको सम्पत्ति 10 वर्ष फलीभूत भएर जान्छ। जब 11औं वर्ष लाग्ने बित्तिकै सम्पूर्ण जरो मूलो किलो कन्दरो नै सम्पूर्ण स्वाहा भएर जान्छ। त्यस कारणले त्यस्तो नहोस् भन्नको लागि दशांश पुडो सारिन्छ। पुडो भनेको के हो? अलिकति टाढा पन्छाइदिने, दान गर्ने। जसरी जाहिर खाइसकेपछि धेरै समय पश्चात पेन्सन आउँछ नि, पिन्सिन भन्छ नि कसैले, पेन्सन, त्यो 10% चाहिँ अब बुढेसकालमा जीवनभरि तिमीले काम गरेर खायौ, अब बुढेसकालमा चाहिँ यो खाऊ भनेर चाहिँ दिएको चिज हो। त्यस्तै लाख रुपियाँ यदि कमाउनु भयो भनेदेखि 100 लाख रुपियाँ कमाउँदाखेरि 1 लाख रुपियाँ तपाईँ दान गर्नुहोस्। 1 करोड कमाउँदाखेरि 1 लाख दान गर्नु भने त्यो शुद्धिकरणको सम्पत्ति भयो। त्यो सम्पत्तिमा अख्तियार लाग्दैन। अख्तियार अनुसन्धानले त्यसलाई छानबिन गर्दाखेरि त्यो शुद्धिकरण भएको हुन्छ। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, हामी जबसम्म यो धरतीमा रहन्छौँ तबसम्म हाम्रो इज्जतमा दाग नलागोस् र हामीले यो शरीर त्यक्त गरिसकेपछि हाम्रो आत्मा र परमात्माको सम्बन्ध रहिरहन्छ। आत्मा र परमात्माको सम्बन्ध त्यो ईश्वरीय तत्त्वमा गएर जबसम्म रहन्छ, यो शरीर ढल्ला पनि फलानुको कायाद्वारा गरिएको कर्म भन्ने कुरा व्यक्तिले गान गरुन्जेली त्यहाँ बस्न पाइन्छ। हुन त राशिफल भन्दा भो,
वास्तुभन्दा अब धार्मिकै कुरा बेसी आउँछ। किनभने म जान्ने त केही पनि होइन, तर परमात्मासँग यति विनम्र प्रार्थना गर्न चाहन्छु कि प्रभु, हर सेन्टेन्समा, हर वर्डहरूमा, हर भोइसमा परमात्माको नाम यदि जोडिएको छैन भने ती सम्पूर्ण कथा मिथ्या कथा हुन्। त्यो राम्रो होइन। कुनै पनि चिज यदि भगवानको नाउँ लिएर त्यो प्रशंसा गरेर त्यो प्रसङ्ग जोडिँदैन भनेदेखि त्यो शास्त्र अनुसारले त्यो धुटो। त्यसकारणले भन्दिनँ भने पनि कता कता परमात्माको नाउँ आइरहन्छ। कोही नास्तिकजनलाई लाग्छ होला कि वास्तु हेरेको, ज्योतिष हेरेको, खालि धर्मका कुरा गर्छ नि मोटे पण्डित भन्ने हो लाग्ला। तर के छ त भन्दाखेरि जुन चिजमा परमात्माको अर्पण हुँदैन, जुन चिजमा परमात्माको गाहन हुँदैन भनेदेखि त्यो निरर्थक हो, त्यसको अर्थ हुँदैन, रस नभएको फुल जस्तो। र वास्तुशास्त्र भनेको चाहिँ नि हामीले अलिअलि बुझ्यो। र अब वास्तुशास्त्र अनुसारले गृह निर्माण गर्दाखेरि पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, ईशान, वायव्य र नैऋत्य, यी 8 कोणहरू पनि हजुरहरूले बार बार यसको चाहिँ श्रवण गरिसक्नु भएको छ। यति कोणको विषयमा मात्रै पनि जानकारी हुनु भनेको ठुलो कुरा हो। अहिले हजुर ठुल्ठुला भवनमा जानुहोस्, उल्टा भरेको छन्। ठुल्ठुला हस्पिटलहरूमा जानुहोस्, उल्टा भर्याङहरू छन्। किन भन्दाखेरि त्यो वास्तुको ज्ञान इन्जिनियरलाई पनि भएन, ठेकेदारलाई पनि भएन, झन् ज्यामीलाई त हुने कुरा हुँदै भएन। जस्तो इन्जिनियर साहेबले नक्सा कोरिदिनु भयो त्यस्तै प्रकारको बनाए। त्यसकारणले जति निर्माण भइसके ती संरचना भत्काउन मिल्दैन, सकिन्न। र अबका संरचनाहरू बन्दाखेरि त्यस्तो मिस्टेक नहोस् र सम्पूर्ण मानस पटलमा यो जागृत होस् कि वास्तुशास्त्रद्वारा निर्माण गर्नै पर्छ। अधिकतर ज्योतिष देखाउने भनेको आमाहरू, मातृशक्ति महिला हो। पुरुष त्यति जाँदैनन्। हाम्रो त श्रीमानले विश्वास गर्नै हुँदैन। उहाँ अफिस गएका मौका पारेर गुरु हेर्न आउनुपर्छ। मेरो बच्चा कतै बिग्रिन्छ कि, मेरै बच्चाले पढ्दैन कि, मेरो बच्चा टिन एजमा पुगेको छैन, कतै कुकर्ममा पो लाग्ने हो कि, अभक्ष्य पनि खाने हो कि भन्ने कुरा, त्यो पीडा आमालाई नै हुन्छ। दाल चामल सकिएको छ, ग्यास सकिएको छ, त्यो पीडा पनि आमालाई हुन्छ, आमाले पकाउनु पर्छ। टाइममा सचिवजी, उपसचिवजी, अधिकृतजी घरमा आइबक्सिन्न, न कतै पार्टीमा व्यस्तता हो कि, त्यो आमालाई नै कष्ट पर्छ। त्यो सन्तान कतै नराम्रो मार्गमा लाग्यो भने तेरो माइत कि आमा नै त्यस्ती, त नै त्यस्ती, इङ्गित श्रीमतीमा जान्छ। राम्रो भयो भने मेरो छोरो, नराम्रो तेरो छोरो। त्यो सम्पूर्ण दुःखको अभिभारा चाहिँ नि आमाले बोक्नुहुन्छ। धरती माता, नारी जाति। त्यो नारी जाति भनेको दुईटै कुललाई उज्यालो बनाइदिने। यता पिताको घर पनि उज्यालो भयो, यता पतिको घर पनि उज्यालो भयो, यता इष्टमित्र नाता गोताहरू पनि प्रसन्नता भए। र पुरुष जातिले कमाउने,
नारी जातिले त्यसको मेजरमेन्ट गर्ने, व्यवस्थापन, को आयो को गयो, कसले खायो कसले खाएन, सम्पूर्ण कुराको चाहिँ ज्ञान गर्ने नै भनेको नै ती वास्तुभन्दा पनि ठुली चाहिँ नि ती घरकी चाहिँ नि मातृशक्ति हुन्। कोही व्यक्ति आयो, पाहुना आयो, आतिथ्य संस्कार गर्न सकिन, आफ्ना माइती मावली आयो भने चाहिँ बडा प्रसन्न हुने, अनि आफ्ना दाजुभाइ आयो भने, नन्दा आमाजु आयो भने चाहिँ अलिकति मन खुसरुक्क गर्ने, भएका चिज पनि पकाएर खान दिने। अब त्यस्तो भयो भनेदेखि सिनामलमर लाएर घर बनाएको छ, वास्तु पनि मिलेको छ, तर घरकी गृहिणी ठिक छैन भनेदेखि त्यो वास्तुले के गर्नु? वास्तु त एउटा जड चिज हो नि। वास्तु बोल्दैन हजुर, भर्याङ बोल्दैन, ढोका बोल्दैन, गेट बोल्दैन, तर बोल्ने मूर्तिले शुभ कर्म गर्नुपर्छ। त्यो बोल्ने मूर्तिले शुभ कर्म गर्न जान्दैन र त्यसको नेगेटिभ भाइब्रेसन त्यसले त्यो घरमा राम्रो ऊर्जा दिन जान्दैन भनेदेखि त्यो घरमा अशान्ति पैदा हुन्छ। यता वास्तु पनि बिग्रेर अशान्ति भइरहेको छ, उता घरकी मालिकिनी पनि वास्तुलाई चाहिँ अझ अशान्ति दिलाउँछिन्, अनि दुईटै चिज भइसकेपछि अनि त्यो घरको मेन सदस्यले के गरोस् बिचरा? त्यसलाई अफिस गए पनि टेन्सन हुन्छ, घरमा बसे पनि टेन्सन हुन्छ, बच्चाले यसो ल्याऊ भन्छन् उसले तै पनि टेन्सन हुन्छ, श्रीमतीको पनि कचकच हुन्छ, अनि त्यो घरको मेन मान्छेले कसरी खप्न सक्छ? त्यस कारणले पहिला घर द्वार गृह सम्पूर्ण कुराको संरचना राम्रो हुनु पर्यो र त्यसमा बस्ने लक्ष्मीको जस्तो चाहिँ नि बानी भएको हुनु पर्यो, स्वभाव राम्रो हुनु पर्यो। यदि स्वभाव राम्रो छैन,